हेलो गाइज नमस्कार छ तपाईहरुलाई मेरो च्यानल मेघनाथ भण्डारी च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु गाइज मेरो जुन च्यानल छ मेघनाथ भण्डारी च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु यहाँ तपाईहरुले किन सब्स्क्राइब गर्ने त भन्दाखेरि मेन चीज भनेको तपाईहरुलाई जुन पनि टेक्निकल नलेज छ मेरो टेक्निकल नलेज तपाईहरुलाई दिने म प्रयास गर्नेछु यो च्यानललाई सब्स्क्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु गाइस यहाँ विभिन्न मैले जानेका चीजहरु म तपाईहरुलाई दिनेछु र त्यो दिनुभन्दा अगाडि आज हाम्रो मेन टपिक भनेको के हो त भन्दाखेरि आज हामी बुझ्न गइरहेका छौं पाई नेटवर्कको बारेमा पाई नेटवर्क भनेको के हो कसरी माइनिङ गर्न सकिन्छ एक्चुअली के हो क्रिप्टोकरेन्सी र यसको विभिन्न यावत डिफरेन्ट कुराहरु लिएर म तपाईहरुलाई आएको छु यो च्यानलमा तपाईहरुले विभिन्न टेक्निकल नलेज लिन सक्नुहुनेछ जुन मैले जानेको मैले सिकेको तपाईहरुलाई दिनेछु गाइस है र यो डिजिटल क्रिप्टोकरेन्सी भनेको के हो खासमा पाई नेटवर्क भनेको के हो पाई नेटवर्कले के गर्छ नेपालको सिचुएसन कति छ कति कमाइन्छ यावत कुराहरु छन् यो कुराहरु म दिनेछु तपाईहरुलाई पक्का पनि है गाइस यो भिडियो हेरेर तपाईहरुलाई यदि राम्रो लाग्छ यो यसले बहुत हेल्पफुल गरेको छ भने तपाईले मेरो च्यानलमा पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ यस्तै नयाँ नयाँ कुराहरु लिएर म आउने छु गाइस अब सुरु गरौँ गाइस के हो त क्रिप्टोकरेन्सी भनेको क्रिप्टोकरेन्सी भनेको एउटा डिजिटल पैसा हो डिजिटल करेन्सी हो पैसा हो जुन चाहिँ तपाईहरुले लिन सक्नुहुन्छ है यो डिजिटल करेन्सी कसरी गर्न सकिन्छ त डिफरेन्ट छन् जस्तो बिटकोइन भयो जसको भ्यालु चाहिँ अहिले चाहिँ लगभग 10,000 भन्दा बढी छ एउटा बिटकोइनको भ्यालु हैन एउटा बिटकोइनको भ्यालु त्यति छ भने तपाई जो सोच्नुहोस् कति कमाउन सक्नुहुनेछ है गाइस अब यहाँ जुन छ तपाईहरुले यहाँ पाई नेटवर्कमा के सिक्न सक्नुहुनेछ त पाई नेटवर्क भनेको यस्तो चीज हो जुन चाहिँ तपाईले आफ्नै मोबाइलद्वारा माइन गर्न सक्नुहुन्छ है अहिले करेन्टली भनेको करेन्टली यिनीहरुको 6 मिलियन प्लस युजर्स छ है जब 10 मिलियन प्लस युजर्स हुन्छ सम्भवतः विदिन 6 मन्थ यिनीहरुको अनदर 6 मन्थ भित्रै यिनीहरुको 10 मिलियन युजर्स क्रस गर्नेवाला छ गाइस अब यो क्रस गर्न भन्दा अगाडि नै तपाईहरुले माइनिङ गर्नुभयो भने पैसा आइराको हुन्छ अहिले पैसा आउँदैन एक्चुअली क्रिप्टोकरेन्सी भनेको एउटा डिजिटल करेन्सी हो जहाँ चाहिँ तपाईले रियल मनीमा कन्भर्ट गर्न सक्नुहुनेछ विभिन्नद्वारा प्रोडक्टहरु किनेर अथवा पेपालमा ट्रान्सफर गरेर यस्तो हुन्छ यसको अथोरिटी कसैलाई छैन जस्तो गभर्नमेन्टमा नेपाल राष्ट्र बैंकको अथोरिटी हुन्छ हैन अब अरु डिफरेन्ट पर्टिकुलर कन्ट्रीको त्यो गभर्नर हुन्छ उनीहरुको एउटा बैंक हुन्छ अथोराइज बैंक जसको अन्डरमा डिफरेन्ट बैंकहरु चलेका हुन्छन् त्यस्तो खालको दिने एउटा अथोराइज बडी भनौं बडी भनौं त्यो बडी चाहिँ यसको हुँदैन है यो स्ट्यानफोर्ड नेटवर्कले गरेको पाई हो मैले विभिन्न युट्युब च्यानलहरुमा नि देखे कि पाई नेटवर्कका धेरै कुराहरु 10 लाख कमाउने देखि लिएर धेरै कुराहरु छन् यो के हो म एक्चुअली फ्याक्ट तपाईहरुलाई बताउन गइरहेको छु आज पाई नेटवर्क गर्नु ठीक कि बेठिक त्यो पनि बताइरहेको छु गाइस कुनै पनि बिजनेस इन्भेस्टमेन्ट बिना आउँदैन तर इन्भेस्टमेन्ट यहाँ तपाईलाई पैसाको भन्दा नि इन्भेस्टमेन्ट यहाँ माइन्ड र यहाँ चाहिँ तपाईको टाइमको हो है अहिले इच सेकेन्डको टाइमको भ्यालु छ इच सेकेन्ड को टाइममा पर आवरको हिसाबले डिफरेन्ट दाजुभाइलेहरु पनि कमाइराख्नु भएको छ है यो कसरी अरु कमाउने एफिलिएट मार्केटिङ अरु पनि म तपाईहरुलाई कमिङ अप नेक्स्ट भिडियोमा भन्ने छु यदि तपाईलाई अनलाइन कसरी पैसा कमाउन सकिन्छ त्यसको बारेमा जान्न चाहनुहुन्छ भने पेपाल बाट अट्याच गरेर म चाहिँ त्यो भिडियो नेक्स्टमा गर्ने छु अहिले हामी पाई नेटवर्ककै कुरा गर्ने छौं
है। अब यहाँ अर्को कुरा भनेको डिजिटल करेन्सी अथोरिटी कसैको हुँदैन यसमा है। यो चाहिँ 10 मिलियन युजर भइसकेपछि तपाईहरुले माइनिङ गर्न सक्नुहुन्छ। कसरी यसको मुख्यतया मेन एम भनेको अब पाई हो है। पाई इच डे लगभग तपाईले 0.2 द्वारा सुरु हुन्छ। तपाईले रेफर गर्नुहुन्छ हैन, तपाईले रजिस्टर गरेर यो चाहिँ रेफरल सिस्टमबाट मात्र चल्ने चिज हो है। यो रेफरल सिस्टमबाट चल्ने चिज हो। यो सर्ट डिस्क्रिप्सन्स म तपाईलाई The future of money is evolving rapidly, and no one wants to be left behind. Mining Bitcoin is time and energy intensive, requires extensive physical resources, and advanced technical knowledge. Introducing Pi, the first and only digital currency you can mine on your phone. That's big. सो यसले के भन्यो भन्दाखेरि माइनिङ गर्न जुन पनि सिस्टम हो त्यसलाई एकदम जस्तो 16 GB 32 GB र्याम भएको चाहिन्छ। तर यस्तो हैन। यसमा चाहिँ के हो भन्दाखेरि मोबाइलद्वारा नै सिम्पली माइनिङ गर्न सकिन्छ भन्न खोजेको है। This novel approach, developed by Stanford PhDs, allows you to mine cryptocurrency on your phone by leveraging your existing social connections with no cost and no battery drain. सो यसले के भन्यो भन्दाखेरि स्ट्यानफोर्ड युनिभर्सिटीको जुन पनि मान्छेहरु हुनुहुन्छ उहाँ डाक्टर्सहरुले उहाँले इन्भेन्ट गरेको यो चीज हो जहाँ चाहिँ तपाईले यो यसमा नो कस्ट अफ मनी है। नो कस्ट अफ मनी जहाँ चाहिँ तपाईको नेटवर्किङ राम्रो छ, साथीहरु राम्रो हुनुहुन्छ, उहाँहरुलाई रेफर गरेर डेली अर्न गर्न सक्नुहुनेछ। Have a phone? फोन छ भने तपाईहरुले पाइ लिन सक्नुहुन्छ। It's time to join the revolution. Download Pi today for Apple or Android and get your piece of the pie. सो यस्तो खालको चीज हो। यसले चाहिँ अफ कोर्स एकदमै हेल्प गर्छ है गाइस। मलाई लागेको कुरा चाहिँ यो अफ कोर्स भ्यालुएबल आउँछ पक्का पनि। अहिले 6 मिलियन युजर्स भइसकेको छ। 10 मिलियन युजर सम्म जति पाइ कलेक्ट गर्न सक्नुहुनेछ त्यो पाइ गर्न सक्नुहुनेछ। मेरो पर्सनली पाइ कलेक्सन्स भनेको 1000 पाइ भइसकेको छ है। यसरी तपाईहरुले पाइ कलेक्ट गर्दा रेफरल द्वारा लिन सक्नुहुनेछ। रेफरको लागि मेरो रेफरल नाम पनि लिन सक्नुहुनेछ, मेघनाथ PH MEGHNATH BH। रेफरल लिएर तपाईहरु चाहिँ एप स्टोरमा गएर गुगल प्ले अथवा एप्पल स्टोर या गुगल प्ले स्टोर्समा गएर तपाईहरुले यो पाइ चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ है। पाइ डाउनलोड गरिसकेपछि तपाईहरुले सरसर नाम तपाईको नम्बर माग्नेछ, रियल नाम राख्नु होला। नम्बर मागिसकेपछि लास्टमा कोड आउँछ। कोड आएपछि कसले रेफर गरेको भन्ने आउँछ। रेफरमा मेरो नाम पनि लेख्न सक्नुहुनेछ, मेघनाथ MEGHNATH BH। मैले डिस्क्रिप्सनमा दिनेछु रेफरल नम्बर, त्यो पनि लेख्न सक्नुहुनेछ है गाइस। अनि त्यसपछि तपाईहरुले त्यो इन्स्टल गरिसकेपछि के गर्नुपर्छ त, यो जुन मेन्यु हो यसरी 0.2 हुन्छ। यसमा गएर पर डे माइनिङ भनेको के हो त भन्दाखेरि यो 24 आवर्ससम्म हुन्छ। एकचोटी ट्याक्क क्लिक गर्नुहुन्छ यहाँ यही ठ्याक्कै मोबाइलको यसमा आउँछ। क्लिक गरिसकेपछि 24 आवर्ससम्म यहाँ पाइ चाहिँ रनिङ भइरहेको हुन्छ। कति पाइ छ त त्यो पाइ भनेको तपाईको भ्यालुएबल कन्भर्जन्स हो। पछि यिनीहरुले गुड आफ्नो पैसासँग चाहिँ यिनीहरुले आफ्नो मार्केट प्लेस क्रिएट गर्दै छन्। फेज 3 मा अहिले फेज 2 आउँदैछ हैन। फेज 1 सकिसक्यो यिनीहरुको। फेज 3 मा गएर चाहिँ यिनीहरुले त्यो चाहिँ कन्भर्जन्स गुड्सहरु सामानहरु किन्नमा चाहिँ प्रयोग गर्छु भनेर भनिरहेको छ यिनीहरुले है। यो भ्यालिड नै देखिन्छ, स्क्यामर पनि देखिन्न जुन चाहिँ इन्स्टल गरिरहेको छु। अब आम नेपालको कुरा है। हाम्रो नेपालमा नेटवर्किङ बिजनेस भनेको त्यति सपोर्टिभ देखिन्न, किनकि अहिले पनि नियम्स आएको छ नेटवर्क मार्केटिङलाई एप्रुभ गर्ने भन्ने कुरा नेपालमा इलिगल पक्कै छ।
अहिलेसम्मलाई, तर यसको लिगल बनाउने भनेर कुरा आएर लहरू बनिसकेको अवस्था र एप्रिलमा भएको अवस्था छ। यो पक्कै पनि नराम्रो चिज होइन। नेटवर्किङ बिजनेस भनेको एउटा बिजनेस नै हो जुनमा चाहिँ नराम्रो कुरा हुने, स्क्यामर हुने सम्भावना हुन्छ, तर स्क्यामर धेरै जसो हुँदैन। नेटवर्किङ बिजनेसहरू पनि धेरै प्रकारका हुन्छन् र यो स्क्यामर्स पक्कै पनि होइन है। र यसको बहुतै राम्रो कुरा देखेको भनेको पाई भनेको एकदमै राम्रो भएर आएको छ र यसको भ्यालु चाहिँ बिटकोइनको जस लगभग 70% हुन्छ भन्ने चाहिँ मैले सम्भावना देखिरहेको छु। यति नै हो गाइस। अरू केही कुरा अरू कुरा तपाईँलाई के जान्न मन लागेको छ त्यसको बारेमा कमेन्टमा लेखिदिनुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अनि मैले त्यही अनुसारको भिडियो बनाउने छु। मलाई लाग्छ कि तपाईँहरूलाई पनि बहुत हेल्पफुल भयो होला यो इन्फर्मेसन्स गाइज। गुगल प्ले स्टोर्समा गएर तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ र डेली पाई अर्निङ, यहाँ जुन पाई छ यो क्लिक गरेर डेली गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले रेफर गरिसकेपछि पायोनियर भन्छ, रेफर गरेको मान्छेलाई पायोनियर भन्छ। मानव मैले अर्को साथीलाई रेफर गरेँ भने र मेरो मेघनाथ पिएच राख्यो भने यो पायोनियर हुन्छ है। 3 चोटि माइनिङ गरिसकेपछि तपाईँ कन्ट्रिब्युटर बन्न सक्नुहुन्छ। कन्ट्रिब्युटरमा चाहिँ तपाईँहरूले आफ्नो सेक्युरिटी सर्कल राख्न सक्नुहुनेछ र संयुक्त रूपमा कमाउन सक्नुहुनेछ। यदि तपाईँको रेफरल मान्छेहरूले माइनिङ गरिरहेको छ भने तपाईँहरूलाई जो 0.2बाट ग्रोइङ भएर पर पाई बापत कति हुन्छ त, जस्तो एकको चाहिँ 4वटा गर्नुभयो भने 0.42 या 44 जति आउँछ होइन, जुन मैले देखेको। त्यसरी नै डिफ्रेन्ट मान्छेहरू जुन भ्यालिड सर्कल हुनुहुन्छ उहाँहरूलाई दिएर तपाईँले एकदमै युजफुल तरिकाले गर्न सक्नुहुन्छ। यो लङ टर्मको लागि हो गाइज। 6 मन्थदेखि 1 वर्ष, 1 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ। 2 वर्षसम्म जस्ट तपाईँले केही गर्नु पर्दैन। डेली चाहिँ अर्को बिहान ट्याप गरेर पाई अर्निङ मात्र गर्ने हो। त्यो पाईको भ्याल्यु पछि हुन्छ। पाईको भ्याल्यु पछि भनेको एउटा सिधै पैसा आउने होइन कि त्यहाँबाट तपाईँहरूले सामान लिने अथवा पेपालमा ट्रान्सफर गर्ने माध्यम हुन्छ। त्यो माध्यम पछि अपडेट आउँछ यहाँबाट पाई नेटवर्कबाट अपडेट आइसकेपछि नै थाहा हुने कुरा हो। तर यिनीहरूको यो स्क्यामर पक्कै होइन गाइस है गाइस। सो आजलाई पाई नेटवर्क मलाई लाग्छ तपाईँहरूलाई पनि केही हेल्पफुल भयो होला। यदि भएको छैन भने पनि कमेन्ट गर्नु होला। अझै पनि अर्को भिडियोमा सुधार्ने छु र तपाईँहरूकै फिडब्याक अनुसार त्यही अनुसारको मैले दिनेछु। थ्याङ्क यू सो मच गाइस। थ्याङ्क यू फर watching my videos.